काठमाडौँ सहित देशका छवटा महानगरपालिकाको मेयर पदमा स्वतन्त्रदेखि विभिन्न दलका उम्मेद्वारको मत परिणाम रोचक हुँदै गएको छ। भरतपुरमा माओवादीकी रेणु दाहाल र एमालेका विजय सुवेदी, विराटनगरमा काङ्ग्रेसका नागेश कोइराला र एमालेका सागर थापा, ललितपुरमा काङ्ग्रेसका चिरीबाबु महर्जन र एमालेका हरिकृष्ण भञ्जनकार, पोखरामा एकीकृत समाजवादीका धनधर आचार्य र एमालेका कृष्णबहादुर थापा तथा वीरगञ्जमा जनता समाजवादी पार्टीका राजेशमान सिंह र एमालेका विजय सरावागी बीच रोचक प्रतिस्पर्धा छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालन शाहले फराकिलो अन्तरमा अग्रता लिइरहेका बेला केही उपमहानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वारले पनि दलका उम्मेद्वारलाई पछाडि पार्दै अग्रता कायम गरेका छन्। यो समाचार तयार पारुन्जेल। धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्क साङपाङले काङ्ग्रेसका किशोर राईलाई उछिन्नु भएको छ। धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालको मत काङ्ग्रेसका उम्मेद्वार भन्दा दोब्बरले बढी छ। जनकपुरको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडीलाई एमालेका शिवशङ्कर शाहले पछ्याउँदै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पालिका तह चुनावको मत परिणाम आफ्नो पार्टीका लागि उत्साहजनक रहेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकारसँग कुराकानी गर्दै नेता पुनले पालिका तह चुनावको प्रारम्भिक मत परिणाम माओवादी केन्द्रका लागि उत्साहजनक रहेको बताउनुभयो। उहाँले चुनावी परिणामले माओवादी केन्द्रको एजेन्डा जनताले रुचाएको पुष्टि भएको प्रतिक्रिया दिनुभएको छ। भ्याक्सिन निर्माता बायोनटेक एससी तथा वासिङटन विश्वविद्यालयको एक संयुक्त शोध अनुसार कोरोनाको भ्याक्सिनेसनपछि ओमिक्रोनबाट संक्रमित भएकाहरू कोरोना भाइरसको विभिन्न भेरिएन्टबाट सुरक्षित हुने गरेका छन्। ओमिक्रोन संक्रमणको खोप लगाएका संक्रमितमा बुस्टर डोजको तुलनामा राम्रो इम्युनिटी भएको तथ्य सार्वजनिक भएको छ। अहिले फेरि विश्वभर कोरोना भाइरसको संक्रमण बढेको छ। त्यसका अतिरिक्त कोरोनाका नयाँ नयाँ भेरिएन्ट फेला परेका समाचार पनि सार्वजनिक भएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारको लक्ष्य भएको बताउनु भएको छ। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा उपाध्यक्ष पौडेलले महिनावारी महिलाको समस्याको रूपमा देखा परेको उल्लेख गर्दै ती समस्या हल गर्नका लागि सरकारले विद्यालयमा महिनावारीमा लगाइने प्याड निशुल्क वितरण गरिरहेको र अब सबै महिलालाई निशुल्क वितरण गर्ने गरी बजेट नीति तथा कार्यक्रम ल्याउने बताउनु भएको छ। भारतमा एक शताब्दी यताकै अत्यधिक गर्मीका कारण जनजीवन अस्त व्यस्त बनेको छ। 40 डिग्री भन्दा माथि तापक्रम पुग्दा मुम्बई, दिल्ली, केरला, वाराणसी, अमृतसर, अहमदाबाद, बेङ्गलोर, कोलकाता लगायतका सहरको दैनिकीमा समस्या भएको छ। ठाउँ ठाउँमा सडकको कालो पत्र नै पग्लिएको र चराहरू मर्न थालेका खबर सार्वजनिक भएका छन्। तातो हावा र बढ्दो गर्मीसँगै रेलले टाढा टाढाबाट पानी बोकेर माग पुरा गरेका छन्। भारतको सर्वोच्च अदालतले सन् 1991 पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्याका दोषी पाइएका एकजनालाई जेलबाट रिहा गर्न आदेश दिएको छ। एजी पेरारी भलन 30 वर्षभन्दा लामो समयदेखि जेलमा थिए। उनलाई सन् 1998 मृत्युदण्ड सुनाइएको थियो, जुन पछि जेल सजायमा परिणत भएको थियो। 19 वर्षको हुँदा पक्राउ परेका पेरारी भलनलाई गान्धीको हत्याका लागि गराइएको बम विस्फोटमा प्रयोग भएका ब्याट्री खरिद गरेकोमा दोषी पाइएको थियो। रुसले आक्रमण गर्दै गरेको युक्रेनमा युद्ध अपराध भएको आशंकामा अनुसन्धान गर्न अन्तर्राष्ट्रिय पहलहरू बढ्दो क्रममा रहेको देखिएको छ। 2 फोरेन्सिक विज्ञसहित 42 जना अनुसन्धानकर्तालाई युक्रेनतर्फ पठाइएको अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले जनाएको छ। आइसिसीले कुनै ठाउँमा यति ठुलो टोली पठाएको यो पहिलो पटक हो। युक्रेनमा युद्ध अपराध भएका सम्भावित स्थानबारे गत महिनादेखि अध्ययन गरिरहेका फ्रेन्च अनुसन्धानकर्ताहरूसँग आइसिसीको टोलीले सहकार्य गर्नेछ।